नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्सं यो रावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजन प्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभु नै परतत्व हुनुहुन्छ भनेर सुन्दर ढङ्गबाट प्रतिपादन गर्ने पुराण श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्नको सम्मान दिनुभएको छ। क्रमबद्ध चिन्तन गर्दै आज हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। श्री विष्णु पुराणमा तत्व हित अनि पुरुषार्थ यसको सम्यक निरूपण गरिएको हुनाले अध्यात्म शास्त्रमा अति उच्चतम कोटिमा सम्मान गरिएको छ। श्री विष्णु पुराणको मानव जीवनका निमित्त अत्यन्तै व्यवहार उपयोगी शिक्षा श्री विष्णु पुराणले दिनुभएको छ। भगवानका कल्याण गुणको अतिशय चर्चा, स्वरूप रूप वैभवको सुन्दर व्याख्यान उपदेशका क्रमले र स्तुतिका क्रमले पनि यहाँ श्रवण गर्न पाइन्छ। गएका श्रृङ्खलामा हामी सुन्दै थियौँ वर्ण धर्मका विषयमा। सनातन धर्म 4 वर्ण धर्म अनि 4 आश्रम धर्मका आधारमा टिकेको छ भनेर हामीले सुनिसकेका छौँ। एउटा घर निर्माण गर्न पर्यो, त्यो घरलाई समग्रतया बोक्ने भनेको त्यहाँ भएका खाँबाहरूले, पिलरहरूले नै हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी 4 वर्णका
अलग अलग धर्महरू, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यासका धर्महरू, यी 8 नै वैदिक सनातन धर्मको आधार स्तम्भ भनेर जान्नु पर्दछ। हामीले सुन्यौँ ब्राह्मणले के गर्ने, क्षत्रियले के गर्ने, वैश्यले के गर्ने, शूद्रको कर्तव्य के हो, कसरी रहने, यावत विषयमा हिजो सुन्दै थियौँ। पराशर महर्षिले सगर महाराज र और्व ऋषिको दिव्य संवाद सुनाइरहनु भएको छ। अति ज्ञानी और्व ऋषि सगर महाराज पनि धर्मात्मा कुलमा रहनुभएका, उहाँले धर्मका विषयमा जिज्ञासा गर्दै जानुभयो। ऋषि और्वले सम्झाउँदै जानुभयो, ब्राह्मण हुन्, क्षत्रिय हुन्, वैश्य हुन्, शूद्र सबैका लागि अहिंसा परम धर्म हो भनेर पनि हामीले सुन्यौँ। जुनसुकै वर्णकाले हिंसा गर्न छुट छैन। समग्र जगत भगवानको निवास, प्राणीहरूको शरीरमा पनि त भगवान नै रहनुहुन्छ। यसुसले भगवानको वासस्थान त्यो मन्दिरलाई तोड्ने, भत्काउने र प्राणीलाई दुःख दिने अधिकार कसैलाई पनि छैन। आज और्व ऋषिले भन्नुभयो, हे महाराज सुन्नुहोस्, तपाईलाई म अब आश्रमका धर्महरू बताउँछु। धर्मान आश्रमिणाम सम्यक ब्रुवतो मे निशामय। 4 आश्रमहरू छन्, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, सन्यास, वानप्रस्थ। क्रमशः भन्ने हो भने पहिले ब्रह्मचर्य आश्रम, अनि गृहस्थाश्रम, तेस्रो वानप्रस्थाश्रम, अनि चौथो सन्यास आश्रम। वेदले बताउनु भएको छ, शतायुर्वै पुरुषः, मनुष्यको पुरा आयु भनेको 100 वर्ष हो। 100 वर्षलाई 4 भाग लगाउने, 25, 50, 75 अनि 100। यहाँ 25-25 का भागमा पहिलो 25 वर्षसम्म ब्रह्मचर्य आश्रमको समय हो। 25 वर्ष कटेर 26 वर्ष लाग्दाबाट 50 वर्षसम्मको अवधि गृहस्थाश्रमको, 51 वर्ष लागेबाट 75 वर्षसम्मको अवधि वानप्रस्थाश्रमको हो। 75 कट्ने बित्तिकै बाँकी जति आयु रहन्छ त्यो सन्यास आश्रमका निमित्त हो। यसरी अत्यन्तै वैज्ञानिक विभाग शास्त्रकारहरूले गर्नुभएको छ। 4 आश्रमहरूमा 25 वर्षसम्म ब्रह्मचर्य आश्रममा रहने। अहिले पनि वैज्ञानिकहरूले बताउँछन् व्यक्ति विवाहमा त्यसबेला योग्य हुन्छ जति बेला 25 वर्षको हुन्छ। स्त्रीका निमित्त भने अलिकति कम उमेरमा 20 वर्षबाट उनी विवाह योग्य हुन्छन् भनेर बताइएको छ। कानुनी प्रावधानहरू पनि प्रायः लगभग यस्तै नै राखिएको छ। यो शास्त्र सम्मत छ। यो शरीरको विकास नै त्यसै गरी हुन्छ। पहिले त जन्मियो, उसका आवश्यक संस्कारहरू सम्पन्न हुँदै हुँदै गएका छन्। पुत्र होस्, जब 8 वर्षको हुन्छ ऊ गर्भबाट गणना गरेर 8 वर्षको हो, अथवा जन्मबाट गर्भमा आएका दिनबाट गणना गर्ने हो भने यता 7 वर्षको हुँदै ऊ 8 वर्ष पुगिसकेको हुन्छ। जन्मबाट हो भने 8 वर्ष भएपछि ब्राह्मणका बालकको उपनयन संस्कार सम्पन्न गर्नुपर्छ। उपनयन भनेको व्रतबन्ध संस्कार। उप समीपे नयनम उपनयनम। गुरुका सन्निधिमा त्यो बालकलाई लिएर जानु र वेदाध्ययन प्रारम्भ गराउनु, त्यसका लागि आवश्यक संस्कार गरिन्छ। त्यसलाई भनिन्छ उपनयन संस्कार। व्रतबन्ध भनेर पनि व्यवहार गरिन्छ। व्रतमा अब यो वेदाध्ययन रूपी व्रतमा ऊ बाँधियो, अब उसले वेदाध्ययन गर्नुपर्छ, यस अर्थमा व्रतबन्ध यो शब्द पनि प्रयोग गरिन्छ। शास्त्रका भाषामा उपनयन संस्कार नै हो। 8 वर्षम ब्राह्मणम उपनयित तम अध्यापयेत। शास्त्रले यही आज्ञा दिनुभएको छ। 8 वर्षमा ब्राह्मणका बालकको उपनयन संस्कार सम्पन्न गर्ने अनि गुरुले उनलाई वेदाध्ययन
प्रारम्भ गराउनुपर्छ। क्षत्रियका लागि 12 वर्ष, वैश्यका लागि 16 वर्षसम्म यसरी शास्त्रले आज्ञा दिनुभएको छ। उपनयन संस्कार समयमा नगरिकन त्यो बालक बढ्दै युवा भयो अनि उसले पहिल्यै विवाह गर्यो भने त्यसलाई व्रात्यक भनिन्छ। त्यो अत्यन्तै अछुत बराबरको हुन्छ। कुनै संस्कारमा पनि उसलाई अधिकार छैन। ब्राह्मणकै छोरो होस् तर त्यो पतित कोटीमा परिगणित हुन्छ। यसोस्ले पितामाताले सबैभन्दा ख्याल गर्नुपर्ने कुरा आफ्नो अनुकूलता प्रतिकूलतालाई त्यति धेरै विचार नगरिकन क्रमप्राप्त संस्कार, यो मूल संस्कार हो पुत्रका लागि व्रतबन्ध, यो समयमै गरिदिनुपर्छ। त्यसो भयो भने उसका संस्कारहरू अगाडिका ठिकसँग हुँदै जान्छन्। व्रात्यक हुनबाट ऊ रोकिन्छ। जति समय छ 8 वर्षका बालकलाई उपनयन संस्कार प्राप्त छ, ब्राह्मण हो भने त्यसको अत्यधिक अवधि भनेको 16 वर्ष हो। 16 कटेर 17 देखि उता गएर संस्कार गर्नुको अर्थ रहँदैन। तर उत्तम भनेको 8 वर्षमा गर्नु। त्यहाँभन्दा समय बित्दै गयो त्यो संस्कार त्यति नै कमजोर हुँदै जान्छ। क्षत्रियका निमित्त त्यसै गरी आफ्ना समयबाट 2 गुणा, वैश्यका लागि त्यसै गरी। तर त्यो कालसम्म पुगुन्जेलसम्म व्यक्ति ब्रह्मचर्यमा रहनै सक्दैन अनि अगाडि नै ऊ भ्रष्ट हुन सक्दछ, संस्कारबाट पतित हुन सक्छ। यसोस्ले समयमै उपनयन संस्कार सम्पन्न गर्नुपर्छ। बालः कृतोपनयनो वेदाहरण तत्परः गुरुगेहे वसेद भूप ब्रह्मचारी समाहितः। उपनयन संस्कार भइसकेपछि गुरुकुलमा राख्नुपर्छ त्यो बालकलाई। अब अहिले त व्रतबन्ध गर्यो, व्रतबन्ध गरिसक्दा उसले जनै कहाँ खोल्छ, फ्याँकिदिन्छ अनि उसलाई बोर्डिङ पठाइन्छ। के सिक्छ र उसले? अब गुरु हुनुहुन्न, गुरुकुलमा पठाउन सकिन्न भने पनि नजिकमा जो जानकार हुनुहुन्छ त्यस्ता गुरुजनहरूका साथमा केही समय बचाएर भए पनि, हप्तामा 1 दिन भए पनि अथवा दिनमा आधा घण्टा भए पनि प्रविधि छन्, यसका माध्यमले भए पनि त्यो बालकलाई कर्तव्यको शिक्षा दिनुपर्छ। पिता जानकार छन्, उनी संस्कारी छन् भने उनले पनि दिँदा हुन्छ, उनी नै पनि गुरु नै हुन्। पहिले पिता नै वेद अध्यापन गर्नुहुन्थ्यो पुत्रलाई, त्यस्तो समय थियो। मन्त्रदान पनि पिताले गर्नुहुन्थ्यो। अहिले पनि कसैले देखासिखी गर्ने यस्तो चलन त छ। कोही सदाचार निष्ठ गुरुहरू अगाडि बसिरहनु भएको छ, मेरा छोरालाई मन्त्र भने मै सुनाउँछु, गायत्री मै सुनाउँछु भनेर पिता लाग्छन्। यहाँ गौर गरेर विचार गर्नुपर्ने कुरा छ। यो मूल संस्कार हो हामी ब्राह्मण क्षत्रिय वैश्य निमित्त उपनयन संस्कार। जुन पिता समयमा उठ्न जानेका छैनन्, स्नान के हो थाहा छैन, शुद्धता के हो थाहा छैन, गायत्री कहिले जप्दैनन्, सोध्ने हो भने शुद्ध उच्चारण पनि छ कि छैन उनलाई गायत्रीको। अनि गायत्री मन्त्र प्रदान गर्दा कति नियमहरू छन्, वेदले कति आज्ञा गर्नुभएको छ, कसरी कति पाउ कसरी सुनाउने, कति पटक सुनाउने, त्यसमा पनि कुन शाखाका लागि कसरी सुनाउने, त्यस प्रकारको विधान पनि शास्त्रले गर्नुभएको छ। अब पिता सुनाउने भन्छन्, सर्ट प्यान्ट लगाएका छन् अथवा छोराका व्रतबन्धका दिन टाई सुट पो लगाएका हुन् कि, अनि चट्ट बनाएका छन्, दारी जुँगा काटेका छन्, शिखा छैन उनको। अब त्यस्ता पिता म छोरालाई गायत्री सुनाउँछु भनेर अरू त्यस्ता आचारनिष्ठ गुरुहरूकै अघिल्तिर उनी तम्सिन्छन्। अब यो गायत्री सुन्नेले के सुन्ला, त्यो दिनेले देखेको गायत्रीले के काम गर्ला। त्यसैले त पहिल्यै त्यो उठिसक्ने बित्तिकै त्यो बालकले अल्झायो भन्छ र त्यो जनाइ निकालेर फ्याँकिदिन्छ। किन त्यो संस्कारमा कुनै प्रकारको शक्ति नै छँदै छैन, केवल नाटक मात्रै भयो। त्यसो हुँदा पिताले बाठो भएर पुत्रलाई मन्त्र दिने होइन। यदि आफू आचारनिष्ठ छैनन्, गायत्रीको सदैव उपासना उनको भएको छैन, अनि सन्ध्या गर्दैनन्, भगवानको सेवा गर्दैनन् भने ती पिताले त्यो पुत्रलाई गायत्री दिने अधिकार छैन।
उनले पर हटिदिनुपर्छ। जो हुनुहुन्छ गायत्रीका उपासक त्यस्ता आचार्यहरू, त्यस्ता ज्ञानी गुरुहरू र गुरुहरूले पनि मन्त्र प्रदान गर्दा प्रायः अहिले कस्तो विकार आइसकेको छ हाम्रा संस्कारमा, कर्म पद्धतिहरूमा भने कुनै कार्य गर्यो अनि व्रतबन्ध संस्कार गर्ने, मन्त्र प्रदान गर्ने, त्यसमा जोडजाड गरिन्छ। ठिकै छ, कुनै भगवतपरक अनुष्ठान छन् भने त्यहाँ गर्दा हुन्छ, त्यसलाई एउटा मुहुर्त मानेर। तर त्यसमा पनि व्रतबन्धको मुहुर्त हेरेर नै गर्नु उत्तम हुन्छ। अग्निवास भएको होस्, त्यो उत्तम मुहुर्त होस्, त्यसै समयमा गर्नुपर्छ। अब गुरु गएका छन् सुरुवाल लगाएर, कोट लगाएर, माथि टोपी पनि लगाएका छन् अनि पुस्तक लिएर पढ्दैछन्। कतिपयको आदत हुन्छ बेला बेला गएर अगरबत्ती सल्काउँदै गर्ने बीचबीचमा। अनि तिनै गुरु उनी आफै बसेका छन्, त्यो गायत्री प्रदान गर्छन् त्यो बालकलाई। बिचरो त्यो संस्कारले के गरोस् त्यहाँनिर, त्यो बालकलाई के असर गर्ला र त्यो संस्कारले। पहिले त आफू ठिक हुनुपर्छ। कुनै चिज, यो संस्कार भन्ने कुरा जो दीक्षा दिन्छ, दीक्षा दिनका निमित्त आफूमा त्यो दीक्षाको प्रचुर साधना भएको हुनुपर्छ। मसँग धेरै चिज छ भने, कसैले माग्यो भने म त्यो चिज सारिदिन सक्छु। मैले धेरै अभ्यास गरेको कुनै विद्या छ, मैले कण्ठस्थ गरेको छु, कसैले मलाई सिकाइदिनुहोस् गुरु भनेर भन्यो भने म सजिलै सिकाइदिन्छु। मलाई नि थाहा छैन, मैले त्यसको अभ्यास गरेको छुइनँ, त्यसको प्रकाशले म प्रकाशित भएकै छुइनँ आफै। अनि अब अर्कालाई त्यो विद्या कसरी सर्दछ र, कसरी त्यो दीक्षाले काम गर्छ। मन्त्र प्रदान गर्ने गुरुका शरीरमा सिलाएको वस्त्र हुनु हुँदैन, कौपिन धारण गरेको हुनुपर्छ, अर्धमुण्डन गरेको हुनु हुँदैन। चट्ट दारी जुङ्गा बनाएर, कैँची लगाएर, कपाल काटिएको हुनुहुन्न गायत्री मन्त्रको उपदेष्टा गुरु। सिलाएका वस्त्र लगाएर मन्त्रदान गर्नै हुँदैन, छ्योर गरेको हुनुपर्छ। त्यो बालकलाई छ्योर गराइन्छ जसरी, त्यसै गरी ती गुरुले पनि समयमा अघिल्लै दिन, केही दिन अगाडि नै छ्योर गरेर फेरि दारी नबनाइकन बसेको हुनुपर्छ। चुरोट खैनी खाने, मांसाहार गर्नेलाई त गायत्री प्रदान गर्ने अधिकार छँदै नै छैन। त्यस्ताबाट गायत्री सुन्नुहुन्न। जो व्यक्ति आफै भ्रष्ट छ, उसबाट लिएका दीक्षाले त्यो बालकलाई गर्छ के काम? काम छैन। त्यसो हुनाले गुरु गर्नु जानेर, पानी पिउनु छानेर। नछानिकन पिएको पानी, फिल्टर नगरिएको पानी, यसले गडबड गर्छ। त्यस्तै नजानी गरिकन गुरु गरियो हो, त्यस्ता गुरुबाट पनि गडबडी हुन्छ। गुरु त्यसरी सिलाका वस्त्र नलगाएर, उत्तरीय वस्त्रले शहीद भएर, कौपिन धारण गरेका, निधारमा तिलक लगाएका, शिखा भएका, सूत्र भएका, अर्धमुण्डन नगरेका गायत्रीका उपासक, भगवान सर्वेश्वर सालग्रामका सेवक, यस्ता गुरुबाटै मात्र गायत्री मन्त्र श्रवण गराउनुपर्छ। त्यो दीक्षा लिनुपर्छ त्यो बालकले। त्यसरी दिएको दीक्षा काम लाग्ने हुन्छ। त्यसबाट उसमा बिस्तारै त्यो ऊर्जा बढ्दै जान्छ। उसले त्यो साधना गर्दै जाओस्, गुरुमा उसको विश्वास पनि बढेको हुन्छ, देख्दै उसलाई भाव पनि बनेको हुन्छ त्यो बालकलाई। अनि बिस्तारै बिस्तारै त्यो मन्त्रले उसलाई काम गर्दै जान्छ। यसरी दीक्षाको क्रमलाई पनि हामीले सम्झनुपर्छ। अब ऊ उपनयन संस्कार सम्पन्न भइसकेपछि वेदारम्भका निमित्त योग्य हुन्छ। अहिले त कतिपय संस्कार चुडोदेखि प्रारम्भ गरेर वेदारम्भसम्म, अब अगाडि के हुन्छ गुरुकुलमा त बासै भएको छैन भनेर समावर्तन संस्कारसम्म पनि उसै दिन गरिसक्ने यस्तो चलन आएको छ। अहिलेको व्यवस्था अनुसार ठिकै छ त्यो, किनभने गुरुकुल गएर बस्दैन, पछि समावर्तन हुँदैन उसको। अहिले गरिदिएपछि अब अगाडिका लागि समय आयो भने विवाह गर्न योग्य हुन्छ ऊ, ठिकै छ त्यो। तर दीक्षा दिने गुरुले र दीक्षा लिने बालकले पालन गर्ने नियमहरू छन्। पिताले नै पुत्रलाई सुनाउनुपर्छ यो निर्बन्ध छैन, तर गुरुले शिष्यलाई दीक्षा दिनुपर्छ।
पिता गुरुकोटीमा जान सके, अघि भने जस्तै आचरणमा छन् भने, जस्तो गुरु हुनुपर्ने त्यस्तै बनेका छन् भने ती पिता नै गुरु हुन सक्छन्। उनले गायत्री मन्त्र दिन सक्छन् पुत्रलाई। छैनन् भने तिनले चुप लागेर बस्नुपर्छ। उनले त त्यो बालकले मन्त्र सुनेका बेलामा सुन्ने अधिकार पनि रहँदैन, उनले टाढै बस्नुपर्छ। यसरी मन्त्र प्रदान गर्ने। अब त्यो बालक ब्रह्मचर्य व्रतमा दीक्षित भएको छ, वेदारम्भ प्रारम्भ भएको छ। शौचाचार व्रतं तत्र कार्यं शुश्रूषणं गुरोः व्रतानि चरता ग्राह्यो वेदश्चक्रत बुद्धिना। गुरुकुलमा रहेर उसले पहिले शुद्धतालाई सिक्नु पर्दछ। के हो शुद्धि? वस्त्र शुद्धि के हो? अन्न शुद्धि के हो? विचार शुद्धि के हो? अरू आचरणका क्रमहरू के हुन्? उपवास आदिका नियमहरू के हुन्? ती पनि उसले सिक्नुपर्छ। सिक्दै जाँदा पहिले आफ्ना गुरुदेवको सेवा गर्ने उसले आफ्नो अवस्था अनुसार, शक्ति अनुसार। अल्प वयको व्यक्ति छ, त्यो बालकै छ, 8 वर्षको। गुरुले पनि त्यसै प्रकारको सेवा प्रदान गर्नुहुन्छ। अब त्यही बालक जब 24-25 को हुन लाग्छ, गुरुकुलमा अध्ययन गर्दै गर्दै, त्यसबेला ती ठुला विद्यार्थीहरूलाई त्यसै प्रकारको सेवा प्रदान गर्नुहुन्छ आचार्यले। कार्यम शुश्रूषणं गुरोः। आफूले सकेको सेवा गुरुजनको गर्ने हो भने त्यसैबाट विद्या प्राप्त हुन्छ अनि आफ्नो तपस्या पनि सफल हुन्छ। व्रतहरू गर्दै रहने, जसरी गुरुले आज्ञा गर्नुभएको छ। वेदश्च ग्राह्य। गुरुदेवका आज्ञाले अब वेद पनि अध्ययन सुरु गर्ने। 2 समय सन्ध्यावन्दन गर्नुपर्छ। यद्यपि त्रिकाल सन्ध्यावन्दन हो, तर त्रिकाल सन्ध्यावन्दन मध्याह्नका समयमा पनि गर्दा हुन्छ। यो विशेष नियमका निमित्त, विशेष निष्ठाका साथ रहने, विशेष ब्रह्मचर्य व्रत लिएर बसेकाका निमित्त अनिवार्य हुन्छ। तर सामान्य ब्रह्मचारी जो गृहस्थ बनेको छैन, गुरुकुलमा बसेर वेदाध्ययन प्रारम्भ गरेको छ, त्यस्ता बालकका निमित्त उभे सन्ध्ये, प्रातः र सायं यी 2 काल सन्ध्यावन्दन गर्नुपर्छ। सूर्योपासना, गायत्री उपासना, जसरी सन्ध्यावन्दन सिकाउनु भएको छ गुरुदेवले त्यसै गरी गर्नुपर्छ। स्वशाखा सूत्रानुसारको सन्ध्यावन्दनको क्रम हुन्छ, सबैका लागि एकै हुँदैन। त्यसरी गर्ने। गुरुदेव उठ्नुभयो, आफू पनि उभिनुपर्छ। गुरुजी उठ्नुभएको छ, आफू बसिरहन हुन्न। अनि उहाँ बस्नुभयो, उहाँका आज्ञाले आफू पनि बस्नुपर्छ। गुरुदेव आसनमा हुनुहुन्छ, आफू खडा भएको भई पनि गर्न हुन्न। यो मर्यादा ब्रह्मचारीले ख्याल गर्नुपर्छ। गुरोः अपि अभिवादनम। अनि गुरुजीका सन्निधिमा पुग्ने बित्तिकै उसले विधिपूर्वक प्रणाम गर्नुपर्छ, आफ्नो नाम गोत्रोच्चारणपूर्वक। अमुक विद्यार्थी आएछन् भन्ने कुरा गुरुदेवले थाहा पाउनुपर्छ। त्यसरी वन्दना गर्ने। अग्निको उपासना गर्ने। ब्रह्मचारीका निमित्त अग्नि उपासनाको क्रम हुन्छ, हवनको, त्यो पनि गर्नुपर्छ। गुरुदेव हिँड्नुभयो, उहाँका सेवाका निमित्त पछाडि पछाडि हिँड्ने, उहाँका आज्ञाले बस्ने, उहाँको प्रतिकूल भएर कहिले व्यवहार गर्दै गर्न हुन्न। जस्तो कि ब्रह्मचारीका निमित्त केही वेशभूषाहरू पनि विशेष प्रकारका छन्। अघि नै बताइयो, ब्रह्मचर्य व्रतमा प्रवेश गरिसकेपछि उसले गुरुकुल रहुन्जेलसम्म त्यो अध्ययन कालमा र त्यो अनुष्ठान कालमा शिलाका वस्त्रहरू धारण गर्न हुन्न। कहाँ यात्राका निमित्त आज्ञा भयो गुरुदेवको, जसरी आज्ञा हुन्छ त्यसरी गइदिने। ब्रह्मचारीका लागि विशेष वेशभूषा यस्तो हुनुपर्छ। मेखला जिनवासांसि जटा दण्ड कमण्डलून् बिभ्रियात् उपवीतं च दर्भपाणिर् यथोदितं। श्रीमद्भागवतमा सप्तम स्कन्धमा नारदजीले युधिष्ठिर महाराजलाई सम्झाउनुहुन्छ यो विषय। मेखला धारण गर्ने, त्यसैगरी मृगचर्म धारण गर्ने, जटा पाल्ने, अनि एउटा दण्ड हातमा लिने, कमण्डलु लिने, अनि यो ब्रह्मसूत्र जसलाई जनेऊ भनिन्छ,
हो यो यज्ञोपवीत धारण गर्ने, हातमा कुश लिएर हिँड्नुपर्छ ब्रह्मचारीले। यो ब्रह्मचर्य वेशको सङ्केत हो। ओहो ब्रह्मचारी आउँदै हुनुहुन्छ, यहाँ वैदिक बटुक हुनुहुँदो रहेछ भन्ने परैबाट जान्न सकियोस्, त्यसरी रहनुपर्छ। वेदाध्ययन गर्दा पनि गुरुदेवको आज्ञा भयो तिमीले पढ भन्ने आज्ञा, अनि मात्रै सुरु गर्नुपर्छ। गुरु आज्ञा बिना जबरजस्त वेद पढ्न पनि हुन्न। अब भोक लाग्यो भनेर जति बेला जे मिल्छ त्यही खान पनि हुन्न। ब्रह्मचारीले त्यो भिक्षा गरेर ल्याएको अन्न तयार गरियो, गुरुदेवका आज्ञा अनुसार त्यो ईश्वरलाई समर्पण गरिएको छ, गुरुदेवलाई पनि समर्पण गरियो। उहाँले लिइसकिसकेपछि आज्ञा भयो तिमीले पनि अब यो भोजन गर्नु, यस प्रकारको आज्ञा भयो भने मात्रै त्यो ब्रह्मचारीले भोजन गर्न हुन्छ। भोक लाग्यो भनेर गुरुको आज्ञा बिनै भोजन गर्न पनि हुन्न। अनुज्ञातश्च भिक्षान्नम अस्नीयाद गुरुणा ततः। गुरु पङ्क्तिहरू सबैले भोजन गरिसक्नुभयो, मान्यजनहरूले पनि गरिसक्नुभयो। त्यस पछाडि त्यो अवशिष्ट भोजन यो ब्रह्मचारीले ग्रहण गर्नुपर्छ। स्नान गर्न गइयो अरू सतीर्थीहरूका साथमा, गुरुकुलमा बसेका मित्रहरूका साथमा गुरुदेव पनि जानुभएको छ भने पहिले गुरुजीलाई स्नान गर्नका लागि छोडिदिनुपर्छ। स्नानका लागि चाहिएका जति पनि सामग्रीहरू हुन्, लोटा होस् अथवा वस्त्रको त्यो झोला होस्, अरू केही पनि छन् भने ती सबै चिज उहाँ लिएर जानुपर्छ ब्रह्मचारीले। पहिले गुरुदेवले स्नान गर्नुहुन्छ, स्नान गरिसकेपछि उहाँले वस्त्र बदल्न थाल्नुहुन्छ अनि आफूले गएर स्नान गर्ने। अवगाहित अपह पूर्वम आचार्येण अवगाहिताः। स्नान गर्दाखेरि जस्तो बगेकी नदी छन् भने जताबाट नदी आउँदैछिन् सबैभन्दा मास्तिरपट्टि गुरुदेव रहनु, अनि शिष्यहरूले ज्येष्ठ क्रमले बिस्तारै बिस्तारै जल जतापट्टि बगेर जान्छ त्यतापट्टि रहने, सबैभन्दा कनिष्ठले अन्तिममा रहने। यस प्रकारले यो मर्यादाको स्नान पनि शास्त्रले बताएका छन्। त्यसो हुँदाखेरि नदीको जल उसै पवित्र, त्यसमा पनि गुरुदेवका चरणलाई स्पर्श गरेर आएको त्यो जल अझ पवित्र हुन्छ। त्यसमा स्नान गर्दा दुई तीर्थ, एक त गुरु तीर्थ, अर्को जो तीर्थमा स्नान गरिन्छ ऊ तीर्थ स्नान यसरी पनि सम्पन्न गर्न सकिन्छ। स्नान भयो, अब वस्त्र बदल्ने, शुद्ध वस्त्र धारण गर्नुपर्छ। आफ्नो वेशभूषालाई कति पनि असर नगर्ने प्रकृतिका वस्त्रहरू, शुभ्र वस्त्र, पीत वस्त्र धारण गर्ने। त्यस पछाडि आज्ञा गुरुदेवको भएपछि साथसाथमा स्नान भएका ठाउँबाट फेरि गुरुकुलमा आउनुपर्छ, अगाडिका कृत्यहरू गर्नुपर्छ। यदि गुरुदेवले त्यहीँ बसेर सन्ध्यावन्दन गर्ने आज्ञा दिनुभएको छ भने नदी तटमै बसेर सन्ध्या प्रारम्भ गर्नुपर्छ। जसरी जसरी आज्ञा हुन्छ उसै गरिकन यसरी गर्दै गर्दै वेदाध्ययन गर्दै गर्दै गुरुकुलमा बसेर 25 वर्षसम्म बितायो त्यो बालकले। अब त किशोर भइकन युवा पनि भइसकेको छ। 8 वर्षलाई छोडेर 25 गर्ने हो भने करिब 17 वर्षसम्मको समय त्यो बालकको त्यहाँ हुन्छ। अध्ययनकाललाई विचार गर्ने हो भने 16 वर्ष पुरा अध्ययन उसले त्यहाँ गरेको हुन्छ। अहिले पनि स्नातकोत्तर भनेर जो बताइन्छ मास्टर डिग्री, त्यो समय प्रारम्भबाट जोड्दै जाने भने उसको अध्ययनकाल त्यति नै पुग्छ। अति वैज्ञानिक छ हेर्नु। जस्तो विभाग गुरुकुलमा अध्ययनका क्रममा अक्षरारम्भबाट प्रारम्भ गरेर स्नातक भइसकेपछि गुरुदेवका आज्ञाबाट फेरि गृहस्थाश्रममा प्रवेश गर्ने, अथवा गुरुदेवको आज्ञा भयो उनलाई पनि इच्छा भयो त्यहीँबाट सन्यास लिने। शास्त्रले भन्छन् आश्रमाद आश्रमम गच्छेत, एक आश्रमबाट अर्को आश्रममा जानु। ब्रह्मचर्य आश्रम पार गरिसकेपछि गृहस्थाश्रममा प्रवेश गर्नु, गृहस्थाश्रम पार भइसकेपछि वानप्रस्थाश्रममा प्रवेश गर्नु, वानप्रस्थाश्रम पार गरिसकेपछि सन्यास आश्रममा जानु। यो एउटा क्रम हो। तर
ब्रह्मचारीले चाह्यो भने ब्रह्मचर्यबाटै उनी आश्रम बदलेर सन्यास आश्रममा प्रवेश गर्न सक्दछन्। उनलाई गृहस्थाश्रम र वानप्रस्थाश्रमको अनिवार्यता रहँदैन। गार्हस्थ्यम आविशेत प्राज्ञो निष्पन्न गुरु निष्कृतिः। सारा वेदादि शास्त्रको अध्ययन सम्पन्न भयो, शरीर पनि सबल भइसकेको छ। गुरुदेवले आज्ञा दिनुभयो, बाबु जाऊ, अब तिमी गृहस्थाश्रममा प्रवेश गर। आफ्नो शक्ति अनुसार गुरुदेवलाई दक्षिणा दिनुपर्छ, गुरु दक्षिणा। त्यस पछाडि आज्ञाले गृहस्थाश्रममा प्रवेश गर्ने। गृहस्थाश्रममा प्रवेश गर्दा ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस्, जसलाई त्रैवर्णिक भनेर बताइएको छ, गुरुकुल वासका निमित्त शास्त्रले आज्ञा दिनुभएको छ, यी तिनैलाई त्यहाँबाट आइसकेपछि पहिले आफ्नो वर्ण अनुसारले त्यस्तै सवर्ण कन्याका साथ विवाह गर्नुपर्छ। अन्तर्जातीय विवाह गर्न हुन्न। अहिले त कानुनले मान्यता दिएको छ, त्यसले गर्दा सारा सामाजिक व्यवस्थाहरू बिग्रिँदै गइरहेका छन्। शास्त्रले भने अनुसारले व्यक्ति रहने हो भने जीवनयापनका निमित्त केही समय कष्ट आए तापनि सन्तति प्रति अन्याय हुँदैन। उसले आफ्नो पितालाई चिनिरहन्छ, मातालाई चिनिरहन्छ, समाजमा पूजित हुन्छ। जब तलमाथि केही भएर विवाह भयो भने समाजमा त्यो बालकको स्थिति पनि ठिक रहँदैन, उसको मनोविज्ञान पनि बिग्रन्छ। त्यसो हुनाले सवर्ण भार्या, सवर्ण पति, त्यो भनेको ब्राह्मण हो, ब्राह्मण कुलकै कन्यासँग विवाह गर्नु, क्षत्रिय हो, क्षत्रिय कुलकै कन्यासँग विवाह गर्नु, वैश्य हो, वैश्य कुलकै कन्यासँग विवाह गर्नु, शूद्र हो, शूद्र कुलकै कन्यासँग विवाह गर्नु। यसरी विवाह गर्ने हो भने पारिवारिक स्थिति पनि ठिक रहन्छ, सबैसँग सुमधुर सम्बन्ध रहन्छ, सामाजिक व्यवस्था पनि ठिकठाक रहन्छ। अब उत्पन्न हुने सन्तान पनि निरन्तर त्यो वंश परम्परालाई धान्ने प्रकृतिको हुन्छ। यसरी गृहस्थाश्रममा प्रवेश गर्ने। गृहस्थ कार्यम अखिलम कुर्यात भूपाल शक्तितः। ती आफ्नै योग्य कन्यासँग विवाह भइसक्यो। अब दम्पति भएर उनीहरूले आफ्नो त्यो आश्रम धर्ममा रहेर द्रव्यार्जन गर्नुपर्छ। अब सन्तति उत्पन्न हुन्छन्, पछि उनका काँधमा अरू जिम्मेवारी बढ्दै बढ्दै गएको हुन्छ। पिता माता वृद्ध भएका हुन्छन्, कतिपय परिवारका सदस्यहरूको हेरचाह गर्नु परेको हुन्छ। अब नवआगन्तुक परिवारका विषयमा पनि विचार गर्नुपर्ने भएको हुन्छ। त्यसो हुँदा उनले आफ्नो वर्ण र आश्रमको मर्यादामा रहेर सम्पत्ति आर्जन गर्नुपर्छ, आफ्नो जीविकालाई सुरक्षित गर्दै जानुपर्छ। पिण्डदान गरेर पितृहरूको आराधना गर्ने गृहस्थीले यज्ञहरूद्वारा देवताको सेवा गर्ने, त्यस्तै प्रकारले अन्नदान गरेर अतिथिहरूको सेवा गर्ने, वेदाध्ययन गरेर शास्त्रको चिन्तन गरेर ऋषिहरूको आराधना गर्ने। आराधना भनेको केवल अक्षता फुलपाती लगेर चढाउनु मात्रै होइन, पानी खनाइदिनु मात्रै होइन, चन्दन घसिदिनु पनि पूजा हुँदैन। यी सबै पनि मर्यादित हिसाबले गर्दा पूजा कोटीमा आउँछन्। तर त्योभन्दा अत्यधिक पूजा भनेको जसलाई हामी पूजा दिँदैछौँ हो उनलाई आनन्द हुने, उनका लागि हितकर त्यस्तो वस्तुको समर्पण। ऋषिहरूका लागि अरू केही दिनै परेको छैन, केवल शास्त्र चिन्तन गरिदिउँ, वेदाध्ययन गरिदिने हो भने, त्यस्ता सद्ग्रन्थहरूको पारायण गर्ने हो भने ऋषिहरू सबै प्रसन्न रहनुहुन्छ, उहाँहरूलाई अरू केही चढाइरहनै पर्दैन। त्यस्तै प्रकारले सन्तान उत्पत्ति गर्ने हो भने प्रजापतिको आराधना हुन्छ। यो सृष्टिक्रम अगाडि बढिरहोस् भन्ने नै चाहनुहुन्छ प्रजापतिहरूले। पितृहरूको आराधना पनि सन्तान उत्पत्ति भइसकेपछि सम्पन्न हुन्छ। त्यो पनि एउटा आराधनाको क्रम हो। पितृ ऋणबाट उन्मुक्ति हुनका लागि सन्ततिको आवश्यकता। त्यस्तै प्रकारले भूतगणहरू, उनीहरूलाई दिने त्यो बलि पञ्चबली भनेर बताइन्छ, किरा कमिलादेखि सबैलाई दिने हो। त्यस प्रकारले भूत प्राणीहरूको आराधना हुन्छ। वात्सल्य भावद्वारा सम्पूर्ण जगतको पूजा गर्न पर्यो।
सम्पूर्ण जगतमा भगवानको वास छ। भगवानका सन्तति हुनेहरू कसैसँग द्रोह गर्न हुन्न, कसैसँग द्वेष गर्न हुन्न, कसैको अनिष्ट चिताउन हुन्न भनेर यसरी दिनचर्या अगाडि बढाउनुपर्छ। गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि ती दम्पतिले त्यही शिक्षा नै अब अर्को पिँढीका निमित्त तयार भएर रहन्छ। पिताले के गर्नुभयो, माताले के गर्नुभयो, सन्तानले त्यही नै सिक्ने हो। और ऋषिले भन्नुभयो, महाराज यसरी गार्हस्थ धर्मलाई पालन गर्दै गर्दै रहने हो भने उनले प्रारब्धवशात मिलेको शरीर छुटिसकेपछि उत्तम गति प्राप्त गर्दछन्। गृहस्थ आश्रम सबै आश्रमहरूको आधार आश्रम हो त्यो। जस्तो ब्रह्मचारी कहीँ भिक्षा माग्न कहाँ जान्छन्, गृहस्थीकै यहाँ जान्छन्। कोही सन्यासी भिक्षा माग्दै आए कहाँ आउँछन्, त्यहीँ आउँछन्। कोही भिक्षुकहरू छन्, अशक्तहरू छन्, जसमा कुनै कमाउन सक्ने सामर्थ्य छैन, सम्पत्तिहीन छन्। त्यस्ता व्यक्ति सबै केही माग्नका लागि, सहायता लिनका निमित्त गृहस्थाश्रममै आउने हुन्। हेर्दाखेरि आश्रममा ब्रह्मचर्य आश्रमभन्दा गृहस्थाश्रम, उभन्दा वानप्रस्थाश्रम, त्योभन्दा पनि चतुर्थाश्रम भनेर बताइन्छ। साक्षात् भगवानको स्वरूप हो सन्यासीको स्वरूप। दण्ड ग्रहण मात्रेण नरो नारायणो भवेत्, शास्त्रले यसरी नै बताउनु भएको छ। जसका हातमा दण्ड छ त्यस्ता सन्यासी स्वयं नारायणकै स्वरूप हुनुहुन्छ। त्यो आश्रम उत्तम आश्रम हो आश्रमका क्रमका हिसाबले। तर यी सबै आश्रमको आधारका हिसाबले गृहस्थ आश्रम नै प्रधान हो। सन्यासी पनि गृहस्थीहरूबाटै बाँचेका हुन्छन्। वेदाध्ययन गर्ने बटुकहरू पनि, ब्रह्मचारीहरू पनि, भिक्षुक अरू दरिद्रहरू पनि सबै गृहस्थाश्रममै टिकेका हुन्छन्। वेदाहरणकार्याय तीर्थस्नानाय च प्रभो अटन्ति वसुधाम विप्राः पृथ्वी दर्शनाय च। कतिपय ज्ञानीहरू तीर्थाटन गर्नका निमित्त निस्केर हिँड्नुहुन्छ। साँझ पर्छ, बास बस्नुपर्ने हुन्छ, भोजन गर्नुपर्ने हुन्छ। जहाँ कहीँ गए तापनि गृहस्थीहरूकै घर खोज्दै जान पर्यो। कोही तीर्थमा स्नान गर्नका लागि, कोही पृथ्वीको भ्रमण गर्नका लागि, कोही बटुकहरू वेदाध्ययन गर्नका लागि यात्रा चलाइरहन्छन्। त्यसबेला सबैको आधार भनेको गृहस्थाश्रम हुन्छ। त्यहीँ भोजन मिल्छ, बास पनि त्यहीँ मिल्छ। जसका घर छैनन्, जसले आहार प्राप्त गरेका छैनन्, अनि साँझमा घर जाउँ भन्दा घर छैन, वासस्थान छैन, तेषां गृहस्थ सर्वेषां प्रतिष्ठा। ती सबैका आधार भनेका गृहस्थीहरू नै हुन्। त्यस्ता गृहस्थ परिवारले यस्ता कोही पनि भिक्षुकहरू आउँदा, ज्ञानीहरू, ब्रह्मचारीहरू आउँदा, अतिथिहरू आउँदा मिठो बोलिदिनुपर्छ। जसरी सकिन्छ आफूसँग जे सामर्थ्य छ, अन्नले, जलले, फलले अथवा बिस्तारा दिएर अथवा मिठो बाणी बोलेर कसरी सम्भव हुन्छ र जे छ त्यस प्रकारको सेवा गर्नुपर्छ। गृहस्थ व्यक्ति बसेको छ, तर कोही अतिथि आउँदा ती घरकी गृहिणीले आँखा टेढो बनाएर यसो हेरिन् भने त्यस दिनबाट दरिद्रता सुरु हुन्छ त्यस घरमा। कहिल्यै पनि हाम्रा घरमा कोही पनि अतिथि जस्ता नै आउन्, कोही रोगी आउन्, दुब्ला पातला भिखारीहरू, हुनसक्छ भगवान नै हाम्रो परीक्षाका निमित्त त्यसै आउनुभएको। त्यसैले वेदले के भन्नुभयो, अतिथि देवो भव। अतिथिलाई साक्षात् भगवान मानेर सेवा गर। स्वयं भगवान नै अतिथिका रूपले आउनुभएको छ। अब पहिले म आउँछु, भोजन तयार गरेर राख, अनि मलाई खानामा यो मिठो लाग्छ, पनिर पकौडा अनि यो भनेर पहिल्यै भने जति सबै तयार गर्न लगाउने, अनि आउनेलाई अतिथि भनिँदैन। जसको तिथि थाहा छैन, कति बेला आइपुग्छन्, को आउँछन्, हो त्यसरी एकाएक आउनेलाई मात्रै अतिथि भनिन्छ। त्यस्ता अतिथि चाहिँ साक्षात् भगवानकै स्वरूप हुनुहुन्छ। जो जानेर आएका छन् ती नै हुन् नि। जुन बदमास हुन्, जो काम नलाग्ने हुन्, आएर पनि भयभरका अर्काका कुरा काटेर दिन बिताइदिन्छन्। आफ्नो यहाँ घरको काम चौपट, भगवानको सेवा हुन पाउँदैन।
अर्काको कुरा काट्नुदेखि अतिरिक्त केही छैन, खाएर एकदमै रैदालो बनाइदिन्छन्, यहाँ पनि सकिदिन्छन्, कुरा पनि काटिरहन्छन् अनि हिँड्छन्। त्यस्तालाई अतिथि भनिँदैन, ती देवता होइनन्। कर्तव्यभित्र पर्छ, चित्त नबुझे पनि तिनीहरूलाई सेवा त गर्नै पर्यो। तर सेवा, सच्चा सेवा वेदले भन्नुभएको अतिथिका लागि हो। स्वयं भगवान नै अतिथिका रूपले आउनुहुन्छ। अतिथिर यस्य भग्नाशो गृहात् प्रतिनिवर्तते सदत्वा दुष्कृतम तस्मै पुण्यमादाय गच्छति। और ऋषिले भन्नुभयो, महाराज यदि कोही अतिथि आइपुगे साँझमा अथवा बिहानै भए पनि अनि ती अतिथिलाई टेढा नजरले हेरेर हप्काइ दप्काइ गरेर खाना नदिएर त्यहाँबाट दुःखी बनाएर पठाइदिए, निराश भएर ती अतिथि गए भने के हुन्छ? त्यस्ता दुःखी अतिथिले आफूमा भएको सम्पूर्ण अपराध जति त्यहीँ खन्याइदिन्छन्, छोडिदिन्छ। अनि ती गृहस्थीहरूको जति पुण्य छ नि त्यो सबै खिचेर लिएर हिँडिदिन्छन्। अब अलि बेलामा ऊ त्यो भिखारी जस्तो बन्दै जान्छ, ऊ सम्पन्न बन्दै जान्छ। पुण्यको लाभ उसलाई मिल्दै जान्छ अतिथिलाई। अनि जसले अपमान गरेका छन् त्यस्ता गृहस्थीलाई त्यो अपराधले गर्दा दरिद्रता मिल्दै जान्छ। त्यसो भएको हुनाले कहिल्यै पनि कोही अतिथि आउनुभयो भने हाम्रो शक्ति अनुसार सेवा गर्ने, उत्तम चिजले सेवा गर्ने, जे छ आफूसँग मिठो बोलिदिने, जल फल अन्न विश्राम के गराउँदा उहाँलाई आनन्द हुन्छ त्यो गराइदिने। अपमान गरेको छ अनि अहङ्कारी भएको छ, घमण्डी छ, यस प्रकारले एकदम आफूलाई ठुलो मानेको छ, त्यस्ता व्यक्तिको के हुन्छ भने त्यसले अब समय बित्दै गइसकेपछि एक दिन त्यो जुन प्रकारको अहङ्कार उसले गरेको त्यसै प्रकारको विनाश उसलाई आउँदै जान्छ। पश्चाताप हुन्छ, तर त्यो पश्चाताप भइसक्दा पनि पुनः त्यसको प्रायश्चित हुँदैन। कहिल्यै पनि अतिथिको अपमान गर्दै गर्नुहुन्न, अर्कालाई सताउने काम पनि गर्नुहुन्न। अतिथिका प्रति अपमान, अहङ्कार, दम्भको आचरण, उसलाई देखेर पश्चाताप गर्ने अनि उसलाई अनेक तिखा बोलीले प्रहार गर्ने, हप्काई धप्काई गर्ने, यी सबै उसका पुण्यका नाशक हुन्। यसले त्यस्ता गृहस्थको विनाश अवश्यम्भावी छ भनेर बुझ्नुपर्छ। यदि गृहस्थाश्रममा अघि भने अनुसारले अतिथिको सेवा गरेर, देवता पितृहरूको सेवा गरेर, आफ्ना इष्टदेवमा भर परेर कर्तव्य गर्दै रह्यो भने उनले पनि उत्तम गतिलाई प्राप्त गर्दछन्। अब यसरी 26 वर्षबाट 50 वर्षसम्म गृहस्थाश्रममा रहे नि 50 वर्ष कट्ने बित्तिकै वानप्रस्थाश्रम प्रारम्भ हुन्छ 75 सम्म। त्यसबेला आफ्ना पुत्र आदिलाई आफ्नो घरको व्यवस्था सबै छोडिदिने। पुत्रेषु भार्याम निक्षिप्य वनं गच्छेत सहैव वा। आफ्ना छोराहरूलाई आफ्नी पत्नी हेरचाह गर्नलाई जिम्मा दिएर छोराहरूका भरमा राखिदिएर आफू एक्लै वानप्रस्थ आश्रममा पनि जान सक्दछन्। पत्नीले चाहिन् भने पत्नीलाई साथै लिएर पनि जान सक्छन् वानप्रस्थमा। वानप्रस्थ आश्रममा घरमा रहनु हुँदैन, घर छोडेर जानुपर्छ, वनमा जानुपर्छ। त्यसैले वन्याश्रम यसलाई भनिएको छ। उनको दैनिकी गुजारा नै वनका कन्दमूल फल इत्यादिबाट हुने हुनाले उनी वहीँ नै जानुपर्छ। त्यहाँ जाने, गएर पात कन्दमूल फल आहार गर्ने, केश नकाट्ने, दारी जुगाहरू नकाट्ने, जटा पाल्ने, भुइँमा शयन गर्ने, भुइँमा पात कुसकै बिछ्याउने, शयन गर्ने, पत्नीकै साथ शयन गर्ने, तर ब्रह्मचर्यको अभ्यास गर्ने। अब जसरी यो विषयबाट वैराग्य आउँछ त्यस प्रकारको अभ्यास। त्यसो हुनाले वन्याश्रममा पत्नी साथै गइन् भने यो उपलब्धिमूलक हुन्छ। किनभने साथमा भएर त्यो त्याग्ने अभ्यास भयो भने त्यसले पछि उसलाई सताउँदैन। पत्नी घर छोडेर गएको छ अनि वहाँ गएर ब्रह्मचर्यको अभ्यास गरिरहेको छ, फेरि कुनै दिन त्यो विषय वासनाले उसलाई गाँज्न सक्दछ। यस उसले पत्नीकै साथ जाने र दुवैले अब ब्रह्मचर्यको अभ्यास गर्ने, विषयबाट विरक्त हुँदै जानुपर्छ।
अनि त्यो वानप्रस्थाश्रममा रहेका समयमा कोही वनमा मुनिहरू आउनुहुन्छ, वानप्रस्थीहरू, सन्यासीहरू, उहाँहरूलाई पनि आफूले जस्तो आहार गरिन्छ त्यस्तै कन्दमूल, फल, जल इत्यादिद्वारा सेवा गर्नुपर्छ। खास गरिकन वन्याश्रमीहरूले आगामा पकाएको चिज खाना हुन्न। त्यस्तै भूमिमा खनेर, जोतेर अनि बिउ छरेर त्यहाँबाट उम्रेर फलेर पाकेको अन्नहरू उसले खान मिल्दैन। हैन, नजोतिकन भूमिमा भएको अन्न पनि त खाँदा त हुन्छ होला नि भन्दा त्यो त हुन्छ, तर असमयमा पाकेको छ भने, समय नभइकन फलेको छ भने त्यो पनि भूमिबाटै प्रकट भएको भए पनि उसले खान हुन्न। आगामा पकाएर त खाना हुन्न। केवल सूर्यपाक त्यस्ता फलहरू खानुपर्छ, जमिनभित्रका कन्दमूलहरू खानुपर्छ। सूर्यपाकमा पनि असमयमा फल्यो फल अनि बेलै नभइकन पाकेको छ भने त्यस्ता फलहरू पनि उनले भोग गर्न पाउँदैनन्। काँचो चिज पनि खान हुन्न। कति कठिनता छ यसभित्र हेर्नु। न कृष्टपच्यमस्नीयात् अकृष्टं चाप्यकालतः अग्निपक्वमथामम्बा अर्कपक्वम उताहरेत। श्रीमद्भागवतमा यसरी उपदेश गर्नुभएको छ नारदजीले महाराज युधिष्ठिरलाई। यही कुरा यहाँ पनि बताइरहनु भएको छ। मृगचर्म आदि गरेका यस्ता जसलाई शास्त्रले उत्तम भनेर मानेका छन् त्यस्ता धारण गर्न सक्छन् वन्याश्रमीले। त्यसै गरी कुश, कास इत्यादिद्वारा आफ्नो लज्जा ढाक्न सक्छन्। वस्त्र धारण गर्ने सामान्य जो मुनिवेशका लागि चाहिने हो त्यस्ता वस्त्रहरू उनले धारण गर्न सक्छन्। सात्विक वस्त्रहरू ओछ्याउने, त्यस्तै पात, भूमिमा शयन गर्ने, त्रिकाल स्नान गर्ने, सन्ध्या पनि त्रिकालै गर्ने, भगवानको सेवा गरिरहनुपर्छ। अनि वनमा मिलेका त्यस्ता औषधिहरूद्वारा, कन्दमूल इत्यादि जति पनि हविष्यहरू छन् त्यसको सङ्ग्रहद्वारा अग्निमा हवन पनि गर्नुपर्छ उनले। अभ्यागतहरूको पूजन गर्ने। भिक्षा बलि प्रदानं च सस्तम अस्य नरेश्वर। त्यस्तै प्रकारले भिक्षा अनि बलि वैश्वदेव यी आदि गरेका कर्महरू पनि वानप्रस्थाश्रमीका लागि उपयुक्त हुन्छन्। उनले वनमा भएका त्यस्ता फलका अथवा कुनै औषधिका तेलहरू तयार गरेर त्यसको उपभोग गर्न सक्छन्। त्यस्ता तेलले आफ्नो शरीरको सेवा पनि गर्न सक्छन्। तैलाभ्यङ्गन भनिन्छ, तेल घस्ने इत्यादि ती औषधिहरूद्वारा शरीरलाई ठिक राख्ने अनि ब्रह्मचर्यको अभ्यास गर्ने। भगवानमा निष्ठा हुनुपर्छ। जुनसुकै वर्ण, जुनसुकै आश्रम, सबैमा एउटा शर्त हो कि चित्त भगवानमा लागेकै हुनुपर्छ। अन्यथा शरीरलाई कष्ट दिएर त्यसबाट कुनै गति प्राप्त हुने होइन। भगवानमा चित्त लगाएर गरिएका कर्महरू सफल हुन्छन्। अब यसरी 75 वर्षसम्मको समय बित्यो। अब त विषयमा कति पनि इच्छा छँदै छैन। पूर्ण ब्रह्मचर्य स्थितिमा उनी आइपुगेका हुन्छन्, पत्नी पनि त्यस्तै स्थितिमा। त्यस पछाडि उनी सन्यास आश्रममा प्रवेश गर्दछन्। सन्यास आश्रम साक्षात् भगवान नारायणको स्वरूप हो। पहिले पनि बताइयो, जसले त्रिदण्ड लिएका छन्, हातमा दण्ड लिएका छन्, त्यस्ता सन्यासीहरू भगवानकै स्वरूप हुन्। यसलाई चतुर्थाश्रम अथवा श्रेष्ठ आश्रम भनेर पनि शास्त्रकारहरूले बताउनु भएको छ। यहाँ त्रिदण्ड धारण गर्ने विधान विशेष गरिकन नारायण परायण मुनिहरूका लागि 3टा दण्डहरू हुन्छन्। त्यसलाई यसरी विधिपूर्वक तयार गरिएको हुन्छ। यो दण्ड एउटा मनलाई दिने दण्ड हो, अर्को वचनलाई दिने दण्ड हो अनि अर्को शरीरलाई दिने दण्ड हो। अपराध 3 प्रकारका हुन्छन्। मानसिक अपराध पनि हुन्छ, वाचिक अपराध पनि हुन्छ अनि कायिक अपचार हुन्छ। यी 3 प्रकारका पाप नहुन् भनेर त्यो दण्ड, सजाय, खबरदार मनले खराब नचिताउने, बाणीले कसैलाई दुख्ने प्रकारका
त्यस्ता तिखा वचनहरू नबोल्ने, अश्लील बाणीहरू नबोल्ने, अपराधी कुरा नगर्ने, शरीरले पनि कहिले अपराध नगर्ने, यी 3 दण्डले त्यस्ता सन्यासीलाई सजग गराइरहेका हुन्छन्। धर्म, अर्थ, काम यी 3 प्रकारका जो पुरुषार्थ छन्, यी सबै इच्छालाई छोडिदिनुपर्छ। मलाई यसले धर्म होला, मलाई सम्पत्ति मिल्ला, अथवा मलाई यो विशेष सुख मिल्ला, यी सबै छोडेर केवल मोक्षमा मात्रै दृष्टि हुनुपर्छ। शत्रुको हुन्, मित्रको हुन्, यस प्रकारको व्यवहार सन्यासीमा हुनु हुँदैन। सबै नै भगवानका स्वरूप हुन्, त्यसो हुनाले यी सबै एकै हुन् भनेर मित्रवत व्यवहार गर्ने। युक्तः कुर्वीत न द्रोहम सर्वसङ्गांश्च वर्जयेत्। प्राणीहरू पनि कोही जरायुज छन्, कोही अण्डज छन्, कोही उद्भिद छन्, कोही स्वेदज छन्। जरायुज भनेको सालनालले घेरिएर अनि जन्मिने, आमाका कोखबाट निस्कँदा। त्यस्तै प्रकारले अण्डाबाट हुनेलाई अण्डज भनिन्छ। अनि उद्भिज भनेको त्यो बीजलाई फाडेर उम्रने बोट बिरुवाहरू यिनीहरू। स्वेदज जसरी पसिनाबाट बन्ने जुम्रा, किरा इत्यादि हुन्छन्। यी प्राणीहरू हुन्छन् नि, यी कुनै प्राणीमा पनि कुनै प्रकारको द्रोह गर्नुहुन्न। मलाई मच्छरले टोक्यो पो भनेर सन्यासीले प्याट्ट पारेर मच्छर मार्नुहुन्न। कमिलाले दुःख दियो, साङ्लाले दुःख दियो भनेर लक्ष्मण रेखा कोर्न थाल्नुहुन्न। जति नै कष्ट भए तापनि आफूले सहन गर्नुपर्छ, अथवा त्यहाँबाट अलग्गै बचेर रहनुपर्छ। तर प्राणी हिंसा कसै गरी गर्न हुन्न, कसैले हुन्न। त्यसमा पनि सन्यासीले धेरै नै ध्यान दिनुपर्छ। एक रात एक गाउँमा बस्ने, अलि ठुलो नगर छ भने 5 रातसम्म सन्यासीलाई बस्न मिल्छ। कसैका घरमा देवालयहरू छन्, तीर्थमा हो भने उनी केही महिनासम्म पनि रहन सक्दछन्। त्यो एउटा सन्यासीहरूका लागि वासस्थान नै हो। एक रात्र स्थितिर्ग्रामे 5 रात्र स्थितिः पुरे तथा तिष्ठति यथा प्रीतिर्द्वेषो वा नास्य जायते। अनि कसैका घरमा त्यतिन्जेलसम्म रहनु, एक रात्रि मात्रै किन रहनु भनेको भन्दा त्यो सेवा गर्दा गर्दै ती गृहस्थीलाई दिक्क नलागोस्, यी जोगी आएर बसिदिए कहिले हिँड्छन् भन्ने नहोस्। कुनै नगरमा गएर बस्दा पनि तिनको व्यवस्था गर्दा गर्दै सबैलाई एकदमै झिँझो नहोस्, झन्झट नहोस्, दिक्क नलागोस्, अश्रद्धा पैदा नहोस्। त्यसो हुनाले त्यहाँबाट हिँडिहाल्नुपर्छ। परिव्राट भनिएको छ नि, सबैतिर घुम्ने भएको हुनाले, सबैतिर हिँड्ने भएको हुनाले परिव्राट भनेर बताइन्छ। अनि भिक्षा ग्रहण गर्न जाँदा सबैले भोजन गरिसकेका हुन्, त्यो समयमा जाने, गएर जे मिल्छ त्यो भिक्षा, त्यो पनि जहाँ गएर ग्रहण गर्नु भनेको छ शास्त्रले, त्यस्ता उत्तम वर्णमा गएर त्यस्ता सदाचारीहरूबाटै भिक्षा ग्रहण गर्नुपर्छ सन्यासीले। उनीहरूले भोजन गरिसकेका हुन्, उनीहरूमा कुनै प्रकारको विकार आएको हुन्न, शान्त भएका हुन्छन्। अनि त्यो भिक्षादान ठिक रहन्छ लिएर आउने, त्यसबाट भगवानको सेवा आराधना, अनि कुनै अहङ्कार ममकार केही पनि छैन। भगवत चिन्तन गर्दै गर्दै बस्दै बस्दै दिन यापन गर्ने कालक्षेप भनिन्छ। काललाई राम्रोसँग भगवत चिन्तन गर्दा गर्दै बिताइयो, कथा श्रवण गर्दै बिताइयो, कीर्तन गर्दै बिताइयो भने त्यो कालक्षेप भयो। अब जेसुकै गरेर काल बिताइयो भने त्यसबाट फेरि व्यक्तिको दुर्दशा सुरु हुन्छ। सन्यासीले कालक्षेप गर्नुपर्छ भगवत चर्चाद्वारा। धेरै शिष्यहरू भेला गरिरहनुहुन्न, मेरा शिष्य धेरै बढुन् भन्ने चाहनु पनि हुन्न सन्यासीले। कोही दीक्षा लिन आए, आफू गुरु परम्पराद्वारा दीक्षा दिन योग्य भइएको छ, उनीहरूलाई दीक्षा दिदिने, भगवानसँग सम्बन्ध जोडिदिने। यी भगवानका बने, यी मेरा गुरु भाइ जत्तिकै हुन् भनेर आफ्ना शिष्य भनेर एकदमै दबाउने व्यवहार पनि गर्न हुन्न। तिनीहरू सबै आफ्ना गुरु भाइ हुन्, मेरा आचार्यका हुन्, मेरा गुरुका शिष्य हुन् भन्ने भाव गर्नुपर्छ। काहीँ ममकार भन्ने हुँदै हुनुहुन्न। सबैलाई अभय प्रदान गर्ने, प्रसन्न भएर रहने। सन्यासीले कहिले क्रोधी भएर आफूलाई प्रस्तुत गर्नुहुन्न। उहाँका लागि अग्निहोत्र त्यही हो। भगवानलाई भोग लगाएको त्यो भिक्षा भोजन, त्यो आफूले ग्रहण गर्दाखेरि त्यो एक एक ग्रासमा उहाँको अग्निहोत्र भइरहेको हुन्छ। स्वयं भगवान नारायणकै स्वरूप हो नि त सन्यासी।
कृत्वाग्निहोत्रम स्वशरीर संस्थम शारीरमग्निम स्वमुखे जुहोति। जसरी अग्निमा स्वाहा भनेर हामी हवन गर्दछौँ, पुरोडास हवि, त्यस्तै प्रकारले सन्यासीका श्रीमुखबाट प्रवेश गरेको त्यो भोजन यसै गरी यहाँ भित्र रहेका जाठराग्नि रूपी अग्निका मुखमा प्रवेश गर्दा त्यो अग्निहोत्र हुन्छ, त्यो नै यज्ञ हुन्छ। यसरी दिन बिताउनुपर्छ। भिक्षारूप हविद्वारा हवन गर्ने, त्यस्तरी अग्निहोत्र गर्ने, त्यस्ता सन्यासीहरूले अग्निहोत्रीहरूका लोकलाई प्राप्त गर्दछन्। यसलाई मोक्षाश्रम भनेर बताइएको छ, चतुर्थाश्रम भनेर बताइएको छ, सर्वोत्तम आश्रम। यसमा जो रहेका छन् उनले सम्पूर्ण जगतलाई ब्रह्ममय देख्नुपर्छ, यो भगवानकै स्वरूप हो भनेर प्रसन्न भएर रहने, बुद्धि ब्रह्ममा लगाउनुपर्छ। अनि जसरी घिउ नहालेको जो अग्नि हुन्छ त्यो शान्त भएको हुन्छ बिस्तारै बिस्तारै, त्यस्तै प्रकारले क्रोध जति सबै शान्त गरेर शीतलता प्रदान गर्ने, जसको दर्शन गर्नाले मात्रै पनि व्यक्ति सबै आह्लादित हुन्, प्रसन्न हुन्। ओहो, यस्ता सदाचारी सन्यासी आउनुभयो, यो प्रकारको भाव आओस्। हो, यसरी आफ्नो दिनचर्यालाई अगाडि बढाउनुपर्छ। 75 वर्ष कटिसकेपछि जबसम्म प्राण जाँदैन तबसम्म सन्यास आश्रममा रहेर अन्तिममा उहाँले भगवत धामलाई प्राप्त गर्नुहुन्छ। यस प्रकारका 4 आश्रमहरूको धर्मलाई यहाँ वर्णन गरियो, जसलाई आश्रम धर्म भनेर बताइन्छ। व्यक्ति ब्रह्मचर्य आश्रमबाटै सन्यासी पनि हुन सक्छन्, गृहस्थ आश्रमबाट प्रवेश गर्न सक्छन्, वानप्रस्थ आश्रमबाट त क्रमले हुन नै सक्छन्। अब सन्यास बन्न सकिएन, काषाय वस्त्र त्रिदण्ड धारण गर्न सकिएन, यो आचरणमा रहन सकिएन, गृहस्थी भएरै जीवन बिताउने त्यस्तो इच्छा हुन्छ, त्यसमै धेरै सम्भावना रहन्छ। अनि के गर्ने त भन्दा ब्रह्मचारीहरूको सेवा गर्ने, अतिथिको सेवा गर्ने, भगवानको सेवा गर्ने, देवताहरूको सेवा गर्ने यज्ञद्वारा, त्यो पनि विधिपूर्वक। अनि यी वानप्रस्थी र सन्यासीहरूको सेवा गर्नुपर्छ, उहाँहरूको सेवाले पनि हाम्रो जीवन धन्य हुन्छ। र व्यवहारका हिसाबले व्यक्तिले वस्त्र पहेँलो अथवा काषाय नलगाए पनि, त्रिदण्ड नलिए पनि व्यवहारका हिसाबले उनले सन्यास लिन सक्छन्, जसलाई शुक्ल सन्यासी भनिन्छ। सेतै वस्त्र छ, साधारणै वस्त्र छ, तर पनि उनी सन्यासमा प्रवेश गरेका हुन्छन्। कसरी शास्त्र अध्ययन गरुन्जेल गरे, 50 वर्षसम्म व्यवहार गरे, 50 वर्षबाट व्यवहारलाई कम गर्दै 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 लिएर जाने, ब्रह्मचर्यको अभ्यास पनि गर्दै जाने, पत्नीकै साथ रहँदा रहँदै जब 75 हुन्छ त्यहाँभन्दा अगाडि बाँच्न सकियो भने व्यवहारको ब पनि उच्चारण नगर्ने, न कोहीसँग केही लिनु परोस्, कोहीसँग केही दिनु परोस्, ऋण धन क्रय विक्रय यी सबै चिजबाट माथि उठ्नुपर्छ। हो, त्यहाँबाटै सन्यास धर्म प्रारम्भ हुन्छ। छन् नि सन्तान सन्तति, उनीहरूले गर्छन्। अब बाँकी जिम्मा भगवानको, कुनै लेखाजोखा गर्न हुन्न। 75 वर्षभन्दा माथि गइसकेपछि कुनै ब्याङ्कका चेकमा सही गर्न हुन्न, ब्याङ्कमा छुट्टै ब्यालेन्स राख्न हुन्न, कसैलाई कर्जा दिन हुन्न, त्यो ब्याज उठाएर खान हुन्न। यो सबै चिज अब अगाडिका उत्तराधिकारीलाई जिम्मा दिने, आखिरी प्राण जाने बेलामा तिनीहरूले त हो गर्ने। उनीहरूलाई पनि ओहो पिताले माताले सबै सुम्पिनु भएको छ भन्ने हुन्छ। अनि कर्तव्यको बोध गर्छन्। जति पोको पार्दै राख्यो, जति लुकाउँदै राख्यो, थोरै राखेको छ भने पनि ती बुहारीलाई लाग्छ यिनले धेरै राखेकी छिन्, यी बाले धेरै राखेका छन्, छोरा बुहारीलाई त्यस्तो लाग्छ। अनि जसरी हेर्नुपर्ने उसरी हेर्दैनन्, दिनदिनै झगडा, दिनदिनै एकदमै अशान्ति, त्यस्तो हुन्छ। यसुसले व्यवहारबाट निवृत्त हुनु पनि सन्यास ग्रहण गर्नु हो, यसरी रहनुपर्छ। यस प्रकारको उत्तम धर्मलाई आज औरव ऋषिले सगर महाराजलाई सुनाउनु भयो। यही प्रसङ्ग मैत्रेय ऋषिलाई पराशर महर्षिले बताइरहनु भएको छ। यथा समय हामीले सुन्यौँ। आज धेरै समय अगाडि गइसकेको हुनाले भगवानका श्री चरणमा वाणीलाई विश्राम गर्दै कथालाई पनि विश्राम गरिन्छ।
जय श्रीमन्नारायण। भक्ति करे सधैँ भरि यो जिन्दगी खिल्छ, भक्ति करे सधैँ भरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल, नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन